सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार हो कि होइन एक भाग छ भने आफूलाई 3 भाग छ। रिसाई हो सबको शत्रु रिसाईले सब नासिने रिसाईले हुन्छ झगडा रिसाईले सब भासिने रिसाईले झगडा हुन्छ रिसाईले नाश हुन्छ रिसाईले आफूलाई पनि नाश गर्छ अर्कालाई पनि नाश गर्छ। रिसलाई खैचेर बस्नु केवल आफूले मान्नु पर्ने व्यक्ति आएको बेलामा घर गृहस्थीमा आफूले बसेको आसन छोडेर आफू मान्नु पर्ने व्यक्तिलाई उच्च आसनमा राखेर आफू तल्लो आसनमा बस्नु। मान्नु पर्ने व्यक्तिपट्टि आफूले गोडा पसारेर कहिल्यै नबस्नु। यदि माया गरेर हुने मात्रै व्यक्ति आयो भने उठ्नु पर्दैन बस्नको लागि हातले इसारा ठाउँ देखाइ। योगीलाई भिक्षा दिनु सानालाई माया गर्नु ठुलालाई सद्भाव गर्नु आचार संहितामा बस्नु यो नै तपाईको गृहस्थीको धर्म हुनेछ। आमा यो संसार एउटा सपना हो केवल तपाईको र बाबाको खेला पनि सपना हो। चिन्ता नलिनु 9वटी दिदीको मैले हेरचाह गरौँले चिन्ता नगर 9वटी दिदीको विवाह दान कर्म मैले गर्नेछु मेरो पनि तपाईले चिन्ता लिँदै नलिनु तपाईको छोरो भए पनि म भगवानको अंश अवतार हो। मैले दिएको ज्ञानलाई सानो ख्याल पनि नठान्नु यसलाई गहन तरिकाले यसलाई महान तत्त्व सम्झेर मन्थन गर्नु। पहिल्यै होस गर हरि भर पर ख्याल नठान्ने गरम जन्माइन आमाले देख्यो वरपर विश्वास त रामकै गरम। पहिल्यै होस गर्नु आमा तपाईले ख्याल नठान्नु भगवानको चिन्तनमा तल्लीन रहनु। सांख्य योगको बारेमा ज्ञान दिन लाग्नुभयो। संख्या भनेको जम्मा गर्ने योग भनेको जोड्ने संख्या भनेको सत्संगमा जाने भगवानको फललाई जम्मा गर्ने भागवतमा जाने कथा सुनेर त्यो ज्ञानलाई जम्मा गर्ने भजन गाउने केवल भजनको माध्यमबाट आत्माको विकार भाव नष्ट हुन्छ। जसरी साबुन पानीले शरीरको मैलो फाल्छ भने भजन कीर्तन र नामको महिमाले आत्माको पहिलो मैलो फाल्छ। सांख्य योग जम्मा गर्ने जोड्ने त्यही तत्त्वलाई मिलाएर ज्ञानलाई मिलाएर समुच्च धेरै ज्ञान प्राप्त गरिसके पछाडि आमा तपाईले जन्म मृत्युलाई चिन्नुहुन्छ आफूलाई चिन्नुहुन्छ अरूलाई चिन्नुहुन्छ यो संसारलाई चिन्नुहुन्छ। जब तपाईमा भाव प्राप्ति हुन्छ भावबाट भक्ति प्राप्ति हुन्छ भक्तिबाट ज्ञान प्राप्ति हुन्छ ज्ञानबाट वैराग्य प्राप्ति हुन्छ वैराग्यबाट ध्यान योग प्राप्ति हुन्छ ध्यान योगबाट त्याग योग प्राप्ति हुन्छ तपाई मर्नुहुन्छ। अन्तिम समयमा सरोवर भन्ने नदीको सान्निध्य धाममा लगेर सरोवर नदीको जलले आमालाई पवित्र गराएर अन्तिम पटक गृहस्थीको धर्मको बारेमा अन्नको त्याग गर्नु हुँदैन भनेर भगवान कपिल मुनिले बताउन लाग्दै हुनुहुन्छ भन्ने समरको कथा यस प्रसङ्गबाट भोले कपिलदेव भगवानको हो। जय राम संख्या माने जम्मा गर्नु योग माने जोड्नु संख्या माने जम्मा गर्नु योग माने जोड्नु तत्त्व ज्ञान पाएपछि अरू सबै छोड्नु। संख्या माने जम्मा गर्नु योग माने जोड्नु तत्त्व ज्ञान पाएपछि सबै छोड्नु। संख्या माने जम्मा गर्नु योग माने जोड्नु तत्त्व ज्ञान पाएपछि सबै छोड्नु।
पाएपछि सबै कुरा सांख्ययोग दर्शनको बारेमा ज्ञान विस्तार गर्दै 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 गएर अन्तिममा अन्न त्याग गर्नु हुँदैन भन्ने सन्देश दिन लाग्नुभयो। हामी कतिजनाले अन्नको त्याग गर्छौँ? हात उठाउनुहोस् त, कुरो नलुकाइकन। भात फाल्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। सबै परिरहेछ। यो त गाउँ हो, अझ कम छ। बजारमा त ल पार्टीमा गयो भनिया छ, टन्न खाने दुःख पाकी हेरेर दरिद्री भन्छ, जो फाल्यो त्यही ठुलो। घोगे दिलै लगाएर टन्न खाइ भने दरिद्री, केही नलाई फाली भने ठुलो महान। त्यस्तो लीला पछि है बजार। कतिजनाले फाल्नु भएको छ? बाबाहरूले नि छ कोही कोही बेला, छ कि छैन? अन्न फाल्न नहुँदो रहेछ, अन्नको श्राप पर्दो रहेछ। बिहान भर्खर आधी थाल फाल्ने यता हाँसिरहनु भएको छ। अन्न फाल्न नहुँदो रहेछ। जति अन्नहरू अब गहिरो छ, यो भागवत पाउनुहुन्न। यो मैले भागवत रहस्यबाट ल्याएर भन्न लाग्दैछु। जति माटोमा लगेर बिउ मिलाउनु भयो, उम्रिन पाउने जति खुसी भए, चराचुरुङ्गीले खाएर अहिले उम्रिन नपाउने जति दुखी भएर रुन लागे। हामीलाई यहाँ ल्याएर मार्दै पापीले। जति बिउ बनेर उम्रिए लगेर छुपो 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 रोप्यौँ, जति बेडमा खेर गए, खेर जाने जति रुन लागे। हामीलाई यो अवस्थामा ल्याएर छोड्यो। जति धान काटेर सुकाइयो, जति खलामा ल्याएर चुटेर झरे, जति बोरामा बसेर घरमा आएर आनन्दले थन्किन पाए खुसी हुन लागे, जति खलामा आनन्दसँग गएर विरहसँग बस्न बाध्य बनेका छन्, तिनीहरू रुन लागे। यो अपराधीले अन्तिम मुखमा ल्याएर हामीलाई भोक काट्यो। जति बोरामा आएर मेलमा गएर कुटेर ल्याइयो, नाङ्लामा राखेर पटेस पटेस बनाएर निफन्यो, जति कनिकाको माध्यमबाट बाहिर गए, जति उछिटिएर बाहिर गए, ती सारा सबै रुन लागे, चिच्याउन लागे। जति कुकरभित्र बस्न पाए, तिनीहरू खुसीले गदगद हुन लागे, छड्किन लागे। छड्केको बेलामा भातको सिता नाच्न थाल्छ, खुसीले गदगद गद। कति भाग्यमानी रहेछौँ आज हामी सबैको आत्मा बचाउन पाउने भयौँ। ती चामल खुसी हुन लाग्छन्। कति भाग्यमानी रहेछौँ आज भगवानको मन्दिरमा गएर चढ्न पायौँ। तर फाल्लिने जति रुन थाल्छन्। त्यसैले आमाहरूले चामल केलाउँदा पनि सकभर चामल नफाल। नाङ्ला भरि छ, एकमुठी जति के मतलब भनेर सट्ठ नबनाइदिनु। जति पाखा गएकाहरू रुन लागे। अब कुकरमा छड्किएर पाके, जति पस्किने क्रममा जति भैमा गए, तिनीहरूले दुखे सुख पोख्न लागे। हामीलाई अन्तिम अवस्थामा आएर त्यागिदिए यी नरपिचासहरू। जति आत्मभित्र जान पाएका छन्, तिनीहरू खुसी भए। अन्तिम अवस्थामा गएर जसले थालमा टन्न राखेर नखाइकन फाल्यो, फाल्नेलाई परिसक्यो, ती फाल्लिने जति अन्नले गएर ठुलो शोक गर्न लागे। एउटा बैठक चलाउन लागेछ। जति ब्याडबाट नै जति फाल्लेका अन्न छन् नि, अब आएर भातमा परिवर्तन भएर त्यागिएका जतिले एउटा ठुलो भेला भएर बैठक चलाएछन्। अब निष्कर्ष के ल्याउने भन्दा, जसले हामीलाई त्यागेको छ त्यसलाई अन्नको श्राप दिनुपर्छ, खाने बेलामा छोडेर जानु परोस् भन्ने अन्नको श्राप पर्छ। फालिएका अन्न जतिले श्राप दिए। कोही बेलामा पस्केको भात छोडेर जानु परेछ। मलाई पनि दुईचोटि छ, छोडेरै जानु परेछ। एकचोटि खाने बेला भएको थियो, घरका देउताले यसो ल तयारी भयो भन्नु भएको थियो। फोन आइहाल्यो, ल तुरुन्त आइहाल्नुहोस् त। अब कता खान लाग्ने, तुरुन्त 2 मिनटको काम छ भनेपछि जानु पर्यो। गएको के 2 मिनट 2 घन्टा बित्यो। अब बिरला नाक के काम थियो, गयो। कोही बेलामा अन्न हामीले त्यागेका छौँ, हामीलाई अन्नको श्राप परेको छ। सबैलाई खाने बेलामा छोडेर जानु परोस्। कुकर भोरी सिट्ठी लाएर भात पाकेको छ, भोक भोकै दोब्रिन पर्छ, कहिले पनि पक्का पर्छ, सबैलाई पर्छ। त्यसैले फाल्न हुँदैन। जसले अन्नलाई फाल्छ त्यहीले खाने बेलामा पस्केको भात छोडेर जान बाध्य हुनुपर्छ। अन्नको त्याग गर्नु हुँदैन। यो पनि गृहस्थीको धर्म हो भनिकन
केवल यो संसार कृष्णको मायाले भुला छ, तर हामी अहिले जीवात्माको मायामा भुलिरहेका छौँ। जीवात्माको मायाबाट पर भएर परमात्माको माया जसरी कदमको रूपले कृष्ण भुलायो, त्यसै गरी कृष्णको मायामा हामी भुल्न सक्नुपर्छ आमा भनेर आमालाई जीवन मुक्तिको दान दिएर कपिल देव मुनिले पनि त्यही जल सेचन गरिकन अहिले सरोवरमा लिनु भएर जीवन वैकुण्ठ धामपट्टिको सवारी भगवानको भागवत तृतीय स्कन्द 33औं अध्यायले सम्पन्न। अब चतुर्थ स्कन्द सती देवीको प्रसङ्गको कथालाई जोड्न लाग्दै हुनुहुन्छ भन्ने समानको कथा यस अध्यायबाट। भोले भागवत भगवानको देवादिदेव भोले बाबाको जय रामै कृष्ण भुलायो कदम छायाले आज हामीलाई भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले आज हामीलाई भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले आज हामीलाई भुलायो पापी मायाले। हरि छोरी कर्दमको साथमा विवाह सम्पन्न। कान्छी छोरी दक्ष भन्नेवाला राजाको साथमा विवाह सम्पन्न। तीनैवटी छोरीको विवाहादि कर्म सम्पन्न गरेर प्रियव्रत उत्तानपाद दुईवटा छोराको विवाहादि कर्म सम्पन्न गरेर एक दिन स्वयं भवनाम गरेका मनु वैराग्यता भावबाट आनन्दसँग मध्याह्न समय बसिरहनु भएको थियो। एउटा माकुरोको दृष्टान्त देख्नुभयो। फुललाई बोकेर आए माकुरोले हेर्दा हेर्दै माया गरे गरी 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 त्यो फुललाई छोपेर राखेको। त्यही फुल पट्ट फुटेर धेरै भुसुना समानका बच्चाहरू पैदा भएछन्। त्यही बच्चालाई शत्रुले मार्छ मेरो सन्तानलाई भन्ने मायाले माकुरोले छोपेर बच्चालाई राख्दा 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 केही खान नपाएर माकुराका बच्चाले माउलाई नै खाइदिएर बाबा आमालाई नै खाइदिएर राजाको नजर अगाडि माकुरोलाई मारेर भैमा झारिदियो। धिक्कारोस् भगवान, अचम्म रहेछ संसार। आफ्नै सन्तानले यसरी मार्दा रहेछन्। यो सत्य युगमा आज मारेर खाए, कलियुगमा मारेर खान सक्दैनन्, तडपाई तडपाई बचाउनेवाला छन् भनेको हुनाले आज धेरै बाबा आमाले दुःख पाइरहनु भएको छ। 12 छोरा 13 नाति बुढाको धोक्रो काँदैमा थियो। अनगिन्ती परिवार हुँदा पनि ती बाबा आमाले दुःख नगरिकन भएको छैन। अहिले यो कलियुग पीडा छ, रोँदै रुँदै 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 बस्नु भएको छ। 22-25 जनाको परिवार सदस्य भएको घरमा आज बाबा आमा एक्लै बस्न बाध्य हुनु भएको छ। घरमा पाहुना आयो, तर कति खुसी हुनुहुन्छ ती बाबा आमा। पाहुना आए, हजुर हजुरको घरमा को हुनुहुन्छ भन्दा बाबा आमा हाँसेर भन्नुहुन्छ, हजुर घरमा त धेरै जना छौँ, बाल बच्चा आफ्नो आफ्नो तरिकाले बाहिरतिर गएर चरिरहेका छन्, हामी 2 जना बुढाबुढी बसिरहेका छौँ। ती पाहुनाले सोधिदिन्छन् सन्तले, हजुर भन्नुहोस् त हजुरका छोरा कति भाइ? मेरा छोरा 5 भाइ हाँसेर उत्तर दिनुहुन्छ। हजुरकी छोरी कतिवटी? मेरी छोरी 4 बहिनी हाँसेर उत्तर दिनुहुन्छ।
फेरि सन्तले सोधिदिए, हजुरलाई आनन्द छ नि, हजुर सुखी हुनुहुन्छ नि? बेला बेलामा बालबच्चा आउँछन्, बालबच्चाको अनुहार देख्न पाछु, हामी यसैमा आनन्दित छौँ। तर अन्तिममा जाने बेलामा सन्तले प्रश्न गरे, हजुर तपाईँ कुन चाहिँ छोरोसँग बस्नु भएको छ भन्दा बाबा आमाको वचनबन्ध, बाबा आमाको वाक्य बाहिर आयो। पाँच भाइ छोरा भएर पाँचै भाइ आफ्नो आफ्नो सुर गरेका छन्। बाबा आमा आज एउटा पाली बारेर बस्न बाध्य बनेका छन्। उत्तर छैन, कुन चाहिँ भाइसँग बस्नुहुन्छ? सबैलाई परिरहेछ। प्रत्येक घरमा यो नियम अहिले लागू भइरहेछ। तर विडम्बना छ, यदि हामीले गर्यौं भने हाम्रा छोरा नातिले पनि गर्छन्। हामीले बाबा आमाको सेवा गरेनौं भने फुल फुलन्ती कोपिला हसन्ती, आज तलाई भोलि मलाई यसै बसन्ती। हामीलाई पनि छोरा केही गर्दैन छोराछोरीले। हामीले सेवा गर्यौं हामीले पनि सेवा पाउँछौं, हामीले गरेनौं हामीले पनि सेवा पाउँदैनौं। धिक्कारे रहेछ स्वयं भवनाम गरेका मनुष्य सरी अहिले जंगलमा गएर तपस्या गरेर शरीरलाई त्याग्नुभयो। तीनै तीन बहिनी छोरीको वंश विस्तार गरेर अगाडि बढ्दा केवल जेठी छोरी रुचिको आकुतिको वंश अगाडि बढ्दै बढ्दै जाँदा अत्रि अनुसुयाको प्रादुर्भाव। तीनै अत्रि अनुसुयाको सन्तान नभएर भगवान तीन देवताको प्रार्थना गर्दा गर्भमा तीनवटा सन्तान आएर पहिल्यै खेर गएका, देख्नसम्म पनि नपाएको त्यही तीनवटा सन्तानलाई भगवानले रक्षा गरेर ब्रह्मा विष्णु महेश्वरले दर्शन दिएर केवल भगवान विष्णुबाट पहिलो सन्तान रहेछ दत्तात्रेय खेर गएको, त्यसलाई जस्ताको तस्तै ल्याइदिनु जवानी बनायो। विष्णुबाट दत्तात्रेय, शिवजीबाट माइलो दोस्रो पटकको खेर गएको सन्तान रहेछ, शिवजीबाट दुर्वासा, ब्रह्माजीबाट चन्द्रमा, गर्भबाट खेर गएका तीनवटा सन्तानलाई आज भगवानले प्रादुर्भाव गराइदिई बक्स्यो। आखिर भगवानले नदिने केही पनि छैन, तर भक्त बन्नु सक्नुपर्छ है। भक्त बन्न सकेनौ भने पाइँदैन, भावनामा डुब्न सकेनौ भने पाइँदैन। विश्वास फलदायक, यदि विश्वास गर्न सकेनौ भने पाइँदैन। हामी अहिले विश्वासलाई घात गर्छौँ, विश्वासै गर्दैनौ, मतलबै गर्दैनौ। देखा सिकी पो गरिदिए त कहाँ छ र त्यस्तो सत्य हुन्छ। ढुङ्गा र माटो अनि काठमा बस्दैनन् देउता भनी जान्नु ताहा भन्छौँ हामी अहिले। सबैलाई भ्रम फैलाउँछौँ। अनि कहाँबाट पाउँछौ त्यो वरदान? विश्वास गर्नु। यो संसारमा दुईटा भगवान हुनुहुन्छ मेरो राजन। एउटा भगवान आँखा देख्ने हुनुहुन्छ, एउटा भगवान आँखा देख्नुहुन्न, बोल्दा पनि बोल्नुहुन्न। एउटा भगवानले आँखा देख्नुहुन्छ, बोल्दा पनि बोल्नुहुन्छ। पहिलो भगवान घरको बाबा आमा, दोस्रो भगवान भनेको मन्दिरमा भएको ढुङ्गाको मूर्ति। यो दुईटा भगवानलाई बराबर सम्मान गर्नु, यी दुईटा भगवानको बराबर पाउको सेवा गर्नु। जसले यी दुईटा भगवानको निन्दा गर्छ, जसले यी दुईटा भगवानको नराम्रो चर्चा गर्छ, जसले यी दुईटा भगवानको अपमान गर्छ, त्यो व्यक्तिले कहिल्यै प्रायश्चित गर्न सक्दैन। बिहान जुरुक्क उठेर बाबा आमाको चार पाउलाई घप्लक्क पाउमा पर्यो भने चार धाम जानु पर्दैन। त्यो छोरा नातिले त्यही चार धामको फल त्यही प्राप्त गरे। चार धाम भनेको बाबा आमाको चार पाउकै जानु पर्दैन। बाबा आमा छौन्जेली छोराले तीर्थयात्रा जानु पर्दैन। सर्वस्व तीर्थ आमा बाबा गुरु बन्धु वर्गादि 33 कोटी देवताको चिन्तन प्राप्त। छदा घर पनि तपोवन हुन्छ। जसको घरमा आमाको सम्मान हुन्छ त्यही घरका छोरा बुहारीले तपस्या गर्नको लागि पवित्र जग्गा खोज्नु पर्दैन, त्यही घर पवित्र हुन्छ। त्यसैले अत्रि अनुसुयाले पनि भगवानको सम्मान गरेको हुनाले गर्भैबाट गएका तीनवटा सन्तान आज जवानी बनेर तीनवटा छोरा पैदा भए। अत्यन्त खुसी भएर बारम्बार भगवानको ध्यान गर्दै मनन गर्दै कीर्तन गाउँदै दिन भगवानको दर्शनको अपेक्षा गर्दै श्यामचन्द्र भगवान परमात्माको भक्ति मार्गमा लागि बक्सियो। नाचौँ है। हरे
सेवा गर्नु बाबाआमाको कीर्तन गर्नु श्री रामको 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 जय शंभो। हरि यसो विश्राम गरौँ है विश्राम गरेर नाच्न पाइयो भने थकाइ पनि मेटिन्छ हरे जन्म दिने माता पिता कर्म दिने राम जन्म दिने माता पिता कर्म दिने राम माता पिता गुरु सबै ईश्वर समान श्री रामको सेवा गर्नु बाबाआमाको कीर्तन गर्नु श्री रामको हरि सेवा गर्नु बाबाआमाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु बाबाआमाको कीर्तन गर्नु श्री रामको जन्म दिने बाबाआमालाई कसले हेला गर्छ जन्म दिने बाबालाई जसले हेला गर्छ मरेपछि मात्रै होइन त्यो त जिउँदै नर्क पर्छ श्री रामको सेवा गर्नु बाबाआमाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु बाबाआमाको कीर्तन गर्नु श्री रामको सेवा गर्नु बाबाआमाको कीर्तन गर्नु श्री रामको माता हाम्री सीता हुन् त पिता श्री राम माता हाम्री सीता हुन् त पिता श्री राम हो नि होइन हामीले जुन मन्दिरमा गएर ढुङ्गालाई पूजा गर्छौँ तर जीवित देवता भनेका त हाम्रा घरमा रहनुहुने हामीलाई यो संसार देखाउनु हुने हाम्रा पूजनीय बुबा आमाहरू नै त हो नि हाम्रो लागि भगवान भनेको होइन र हरे माता हाम्री सीता हुन् त पिता श्री राम यिनको सेवा जसले गर्छ त्यसले पाउँछ मुक्ति धाम श्री रामको सेवा गर्नु बाबाआमाको कीर्तन गर्नु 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 श्री रामको हरे कृष्ण सधैँ जप्ने गर
राम हरे कृष्ण सधैँ जप्ने गर हरे शिर माथि ताल घुमेको कसलाई के थाहा छ र श्रीरामको सेवा गर्नु बाबा माधो कीर्तन गर्नु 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 श्रीरामको आफ्ना आफ्ना माता पिताको जय हो श्रीमद् भागवत महापुराणको जय जय हो भीमेश्वरनाथ भगवानको जय हो आज के आनन्दको बुद्धदेवर व्यासजी महाराजको समस्त भक्त मण्डलीहरूको जय हो सुन्यौ त महाराज परिच्छेद श्रीमद् भागवत चतुर्थ स्कन्द अति रमाइलो प्रसङ्ग मैले हजुरलाई ज्ञान विस्तार गर्दै गर्दै जाँदा केवल अत्रि अनुसुयाको प्रसङ्ग मैले बताएँ। अब बाँकी अंश उनी मनुकी माइली छोरी देवहूतिको बारेमा तपाईँले हिजोको दिनमा सम्पन्न गरे, जसबाट जन्मेका कपिल अवतार मब कान्छी छोरी प्रसूति दक्ष भन्नेवालाको साथमा विवाह सम्पन्न, जसबाट जन्मिएकी छोरी मध्येमा एउटी छोरीको नाम थियो सती। भगवान विष्णुको छल कपटबाट शिवजीको हातमा लगेर तेलको पानी कन्यादान दिएछन्। दक्ष भन्ने राजाले यहाँ पातालो कथा हुन्छ, किनकि सती प्रसङ्गलाई आदि जति शिव महापुराणलाई पनि एक अध्यायले सक्नुपर्छ। सारांश श्री स्वस्थानी भर्खरै सुन्नु भएको छ, कण्ठै पनि छ। सती देवीको साथ भगवान भोले बाबाले विवाह सम्पन्न। सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार